अब फेरि अर्को सरितागिरी नजन्मोस्। यो राष्ट्रिय अखण्डतामा हामी जहिले पनि एकजुट छौँ। यो मुलुक आज एक दुईजना नेताले आर्जेको मुलुक होइन। यो मुलुक परापूर्वक कालदेखि हाम्रा सबै पुर्खाहरूले मिलेर रगत बगाएर आर्जेको मुलुक हो। उहाँको जीवन लीला रहँदैन यो देशमा। उहाँहरूले एउटा राष्ट्रघात समुदाय गरिदिनुहुन्छ। उहाँहरू अहिले पार्टीको आफ्नो पार्टीको फाइदाका लागि, केही पैसाका लागि, केही निजी स्वार्थका लागि त्यो काम गरिदिनुहुन्छ। दुःख कसले पाउने? भोलि हामी जस्ता युवा पिँढीले पाउने हो। सरिता गिरीका विरुद्धमा जुन किटानी जाहेरी भएको छ त्यसका सम्बन्धमा आज हामी पत्रकार सम्मेलन गर्दैछौँ। हाम्रो अधिवक्ता सन्तोष भण्डारी जो राष्ट्रका लागि निरन्तर लड्दै आउनु भएको छ, राष्ट्रिय मुद्दामा यो देश बचाउनका लागि एउटा सशक्त युवा पनि हुनुहुन्छ। उहाँ लगायतको टिमले हिजो टेकुमा 2077 साल हिजो असार 5 गते महानगरीय प्रहरी परिसर टेकुमा राज्यद्रोह अर्थात् तपाईँको वास्तवमा राज्यका विरुद्धमा जुन हिसाबले सरिता गिरीले अभिव्यक्ति दिनुभएको थियो त्यो अभिव्यक्तिको विरुद्धमा कानुनी प्रोसेस, किनकि अब फेरि अर्को सरिता गिरी नजन्मोस्। यो राष्ट्रिय अखण्डतामा हामी जहिले पनि एकजुट छौँ। राष्ट्रिय सार्वभौम सत्ता नागरिक भन्छ, हामीलाई सार्वभौम नागरिक भन्छ। हामी जहिले पनि एकजुट छौँ। हिमाल, पहाड, तराई हाम्रो देशको सबैभन्दा ठुलो राष्ट्रिय अखण्डता हो। यो मुलुक आज एक दुईजना नेताले आर्जेको मुलुक होइन। यो मुलुक परापूर्वक कालदेखि हाम्रा सबै पुर्खाहरूले मिलेर रगत बगाएर आर्जेको मुलुक हो। तर आज केही भारतीयबाट परिचालित भएका मान्छेहरू संसदमा उपस्थित हुनु, केही मान्छेहरू संसदमा उपस्थित भएर राज्य र देशका विरुद्धमा अभिव्यक्ति दिनु र यो देशलाई टुक्रा टुक्रा पार्छौँ भन्दै हिँड्नु नेपालको कानुनले उनीहरूलाई छुट दिएको छैन। नेपालको संविधानले पनि सम्भवतः उहाँहरूलाई छुट दिएको छैन। त्यही सम्बन्धमा हाम्रा अधिवक्ता सन्तोष भण्डारी जो जुझारु राष्ट्रका लागि लडिराख्नु भएको एउटा अधिवक्ता हुनुहुन्छ, उहाँले हिजो मुद्दा जाहेर गर्नुभएको छ। यही सम्बन्धमा बाँकी सन्तोष भण्डारीज्यूबाट कुरा अगाडि बढाउन चाहन्छु। धन्यवाद ज्ञानजी। सबैजना साथीहरूलाई, पत्रकार साथीहरूलाई मेरो नमस्कार। सर्वप्रथम म के भन्न चाहन्छु भने हामी सबै पहिला यो देशको नागरिक हो, त्यसपछि अभियन्ता, त्यसपछि वकिल, त्यसपछि पत्रकार। त्यसरी चाहिँ हामी पहिला सुरुमा यो राष्ट्रको नागरिक हो र राष्ट्रवादलाई चाहिँ हामीले माया गर्नुपर्छ। त्यही भएर चाहिँ मेरो नेतृत्वमा हामी 3जना साथीहरूले हिजो करिब 5 बजेतिर मलाई लाग्छ त्यो दर्ता भयो। हामीले चाहिँ सरिता गिरीज्यूलाई चाहिँ त्यो एउटा चाहिँ राज्य विरुद्धको कसुरमा चाहिँ एउटा जाहेरी दिएका छौँ। हामीले चाहिँ एउटा नागरिकको कर्तव्य पुरा गऱ्यौँ। हामी चाहिँ अब सरकार, अदालत र चाहिँ सरकारी वकिललाई चाहिँ हामी एकदम पूर्ण रूपमा सहयोग गर्छौँ। अब यसपछि हाम्रो एउटा हामीले चाहिँ एज अ सिटिजन, एज अ नागरिक संविधानले चाहिँ के गर्नुहुन्छ, के गर्नु हुँदैन, मैले पनि त्यही पालना गर्नुपर्छ, ज्ञानेन्द्र साईजीले पनि त्यही पालना गर्नुपर्छ, अर्को कुनै अमुक व्यक्तिले पनि त्यही पालना गर्नुपर्छ। र त्यसको विरुद्ध कसैले बोल्यो भने त्यो एकदमै नराम्रो कुरा हुन्छ, राष्ट्रघात हुन्छ। त्यही भएको हुनाले हामीले चाहिँ कानुन सम्मत रूपमा हामीले चाहिँ एउटा चाहिँ सरकारी प्रक्रियामा हामीले चाहिँ एउटा एफआइआर दर्ज गरेर जाहेरी दर्ता गऱ्यौँ। जाहेरी चाहिँ दर्ता पनि भइसकेको छ। मेरो नेतृत्वमा हामी 3जना अधिवक्ता साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ मलाई एकदमै सहयोग गरेर चाहिँ हामी चाहिँ त्यो जाहेरी दर्ता गरिसकेका छौँ। अब हाम्रो चाहिँ एउटा नागरिकको ड्युटी चाहिँ पुरा भइसकेको छ। अब यसपछि काम भनेको प्रहरी, सरकारी वकिल, राज्य र अदालतको काम हुन्छ। हाम्रो चाहिँ वचनबद्ध अनुसार हामीले परेको बेलामा, राज्यले बोलाएको बेलामा, अदालतले बोलाएको बेलामा हामी जान्छौँ र हामीले चाहिँ हाम्रो चाहिँ उसमा किटानी जाहेरी दिएका छौँ, त्यसलाई चाहिँ सपोर्ट हुने हामी काम गरिदिन्छौँ। बाँकी त अब सरकार र अदालतको र सरकारी वकिलले कहाँ पुर्याउनुहुन्छ त्यो चाहिँ हामी गर्छौँ। हामीले यो एउटा चाहिँ साङ्केतिक पनि हो। बाँकी अरू कोही नजन्मिउन् भनेर चाहिँ हो, अरू त्यस्ता चाहिँ नजन्मिउन् भनेर हो। अब हामीले हाम्रो दायित्व पुरा गरेका छौँ। अब बाँकी काम सरकार, अदालत र सरकारी वकिलको छ। यसपछि म थप कुरा प्रश्न पार्दिनँ, ज्ञानेन्द्रजीलाई अनुरोध गर्छु। हामी के छ भने सबैभन्दा ठुलो कुरा भनेको हामी राष्ट्रियताको सवालमा अहिले पनि हामी एकीबद्धता छौँ। उहाँ अधिवक्ताज्यूले अघि भनिसक्नुभयो, हामी एउटा नागरिकको कर्तव्य पुरा गरिरहेका छौँ। हामी नागरिकको कर्तव्य पुरा गरिरहेका छौँ। नागरिकको स्तरबाट गर्नुपर्ने काम हामी अहिले पनि कुनै पनि पार्टीमा छैनौँ। अहिले पनि हामी कुनै पनि पार्टीहरू, कुनै पनि तपाईँको हामी यो राजनीतिक पार्टीहरू नभएको हुँदा हामी एउटा नागरिक हौँ, स्वतन्त्र नागरिक। नागरिकको हिसाबमा हामीले गर्नुपर्ने आफ्नो काम र कर्तव्य पुरा गरेका छौँ र यही नागरिकको हैसियतले हाम्रा अधिवक्ताज्यूले मुद्दा दायर गर्नुभएको छ। अब बाँकी काम सरकारले गर्नुपर्छ। हामीहरूले सडक आन्दोलन त गऱ्यौँ, हाम्रा केही साथीहरू पक्राउ पनि परे, सरिता गिरीको काण्डमा पक्राउ पनि पारियो र साथसाथै तपाईँको आइसकेपछि सडक आन्दोलन पनि भए। तर त्यतिले मात्र पुगेन। कानुनी प्रोसेसका लागि अधिवक्ताज्यूहरूले राष्ट्रियताका लागि जुन हिसाबले अगाडि बढाउनु भएको छ, यसको मुख्य उद्देश्य भनेकै के हो भने यो देश देउताको भूमि हो। यो देश
बुद्धको भूमि हो। यो देशमा कसैले आँखा गाड्छ केही गर्छ भने नेपालमा कानुन छ, कानुनभन्दा ठुलो कोही पनि छैन। यहाँ जे पाए त्यही बोल्न पाइँदैन। नेपालको संसदमा आज पनि हिन्दी अलाउडेड छैन, तर पनि आज पनि हिन्दी बोल्नुपर्ने छैन, किनकि नेपालको संसदले प्रष्ट के भनेको छ, नेपालको संविधानले भने कुनै पनि माननीय जीवहरूले भाषा प्रयोग गर्दाखेरि आफ्नो मातृभाषा प्रयोग गर्न सक्छन्। हिन्दी नेपालको मातृभाषा होइन। नेपालको मातृभाषा तराईमा बोलिने मातृभाषा मैथिली हो, भोजपुरी हो, अवैध हो। तपाईँको अझै अरू तराईमा विभिन्न किसिमका भाषा छन्, थारू भयो, यो किसिमका भाषाहरू छन्। ती भाषाहरूको प्रयोग नगरेर एउटा विदेशी भाषामा संसदमा शपथ खाने, अब यिनीहरूका विरुद्धमा सडक आन्दोलनमा हामीहरू छँदैछौँ, नागरिकको हिसाबमा हामीहरू तल छँदैछौँ। तर कानुनी आधारमा सन्तोष भण्डारी जस्ता अधिवक्ताज्यूहरू र अधिवक्ताको टिम छ भन्ने कुरा हामी जाहेर गरौँ। र अर्को कुरा चाहिँ के सबैले एउटा मनन के गरौँ भने अर्को सरिता गिरी अब जन्मिनु भएन यो देशमा। एउटा सरिता गिरी जन्मियो तर अर्को सरिता गिरीले जन्मिने चेष्टा पनि नगरोस् भनेर हामीले कानुनी बाटो अपनाएका छौँ र बाँकी काम सरकारले र बाँकी काम अदालतले गर्नेछ भन्ने पूर्ण विश्वास हामी प्रकट गर्न चाहन्छौँ। हस्, यो विषयमा सन्तोषजीले अलिकति खुलाइदिनु न। त्यो तपाईँले किटानी जाहेरीमा के लेख्नु भएको छ, उहाँलाई कस्तो किसिमको कारबाही होस् भनेर माग गर्नु भएको छ, स्पष्ट पारिदिनु। हामीले चाहिँ त्यसमा चाहिँ कडा से कडा कारवाही होस्। अब अलिक धेरै कुरा अनुसन्धान अगाडि नै हामी चाहिँ एज अ लको स्टुडेन्ट पनि, कानुनको विद्यार्थी भएको र आचार संहितामा पनि भएको हुनाले धेरै कुरा अहिले खोल्न मिल्दैन होइन। हामीले उहाँलाई चाहिँ कडा से कडा कारवाही होस् भनेर चाहिँ जन्मकैदसम्मको कारवाही होस् भनेर हामीले माग गरेका छौँ। जन्मकैद कि देश निकाला? जन्मकैद, देश निकाला हामीले भनेको छौँ। सबभन्दा ठुलो सजाय होस् उहाँलाई चाहिँ, ताकि ज्ञानजीले भने जस्तै अरू कोही राष्ट्रघाती नजन्मिउन्। त्यो चाहिँ एउटा चाहिँ उहाँलाई मात्र होइन कि त्यसलाई चाहिँ उहाँलाई देखेर चाहिँ एउटा सिग्नल पनि होस्, अरू कोही राष्ट्रघाती नजन्मिउन् भनेर चाहिँ हामीले त्यो एउटा कानुनी लिगल प्रोसेसमा गएको हौँ। अब हामीलाई हाम्रो यसपालि चुनौती के छ भने सरकारले त्यसलाई उ पनि गर्नुपर्छ र हामी परेको बेलामा सरकार, प्रहरी, सरकारी वकिल र अदालतलाई पनि सहयोग गर्छौँ। र हामी अब बाँकी काम सरकार र अदालत र सरकारी वकिल अथवा राज्यलाई छोडिदिन चाहन्छौँ। तपाईँको किटानी जाहेरीमा के व्यवस्थापिका संसदभित्र सरिता गिरीले दिएको अभिव्यक्ति चाहिँ देशद्रोह हो भन्ने किटानी जाहेरी हो, अथवा त्यहाँभन्दा बाहिर सञ्चार माध्यममा बोलेको कुरा चाहिँ देशद्रोहको मुद्दा बन्यो? सञ्चार माध्यममा र बाहिर निस्केको कुराहरू हो, त्यहाँ भित्रको कुरा चाहिँ संसदको विशेष अधिकार हो होइन। एज अ लको स्टुडेन्ट हामीले अब उहाँलाई चाहिँ सभामुखको काम हो, त्यो अब सभामुखले गर्नुहुन्न होइन। त्यो उहाँले किन गर्नुहुन्न मैले भन्न मिल्दैन र उहाँले जान्ने कुरा हो। हामीले चाहिँ त्योभन्दा बाहिर अब एज अ भोलि उहाँ सांसद पद उहाँको निलम्बनको कुरा पनि आइरहेछ, कारबाही पनि भन्ने कुरा आइरहेछ, तर औपचारिक भइसकेका छैन। त्यो भएपछि त्यो त्यतातिर जाला। हामीले चाहिँ उहाँले विभिन्न सञ्चार माध्यममा दिनुभएको चाहिँ अन्तर्वार्ता, मानेश्वरमा दिनुभएको अन्तर्वार्ता लगायतको कुराहरू चाहिँ उहाँबाट चाहिँ देशको हितभन्दा प्रतिकूल हुने गरी दिएको चाहिँ उहाँले अभिव्यक्तिलाई चाहिँ कारबाही होस् भनेर चाहिँ उहाँले कहिले के बनाइदिन्छु भन्नुहुन्छ, कहिले त्यो भएको हुनाले चाहिँ त्यो चाहिँ उहाँले चाहिँ बाहिर दिएको अन्तर्वार्ता चाहिँ राष्ट्रघाती हो भनेर हामीले किटानी जाहेर दिएको। हजुर, म अर्को एउटा कुरा भन्छु। कानुनी प्रक्रियाको बारेमा अलिकति बताइदिनु। तपाईँले जो मुद्दा दर्ता गराउनुभयो, दर्ता गरिसके पछाडि जस्तै त्यसको प्रहरीले कति समयभित्र त्यसलाई छानबिन गरेर चाहिँ अनुसन्धानको प्रक्रिया अगाडि बढाउनु पर्ने हो, कति समयभित्र उहाँलाई गिरफ्तार गर्नुपर्ने हो, त्यस्तो पनि प्रक्रिया होला नि त? अब त्यो सबै मैले चाहिँ अब सबै राज्यको दायित्व हो होइन। अब मैले यस विषयमा धेरै नबोलौँ, सबै राज्यको दायित्व हो, त्यो एउटा प्रक्रिया छ। अहिले हामी चाहिँ अब यो अलिकति राष्ट्रवादको इस्यु भएको हुनाले यसलाई चाहिँ गलत रूपमा पनि जान सक्ने हुनाले अहिले हामी सबै राज्यलाई छोडिदिउँ अहिले। हामी त्यसैमा ढुक्क हौँ। थप कुरा ज्ञानीजीले प्रश्न पार्नुहुन्छ। यस्तो छ, के छ भने मुद्दा जाहेरी गरेर दर्ता गर्नु ठुलो कुरा, दर्ता भइसकेको छ, अब राज्यको अधिकार हुन्छ। मुद्दा दर्ता नहुँदै अगाडि राज्यले के भन्न सक्छ भने कसैले हामीलाई मुद्दै हालेनन् त्यो भएर हामीले पक्राउ गरेनन् भनेर उम्किन सक्छ। अब त मुद्दा त दर्ता भयो नि, किटानी त जाहेरी भयो नि, दर्ता नम्बर सहित त आयो नि। नेपालका सबै मिडिया तपाईँहरूले पनि देख्नु भएको छ, हिजो नेपालका सबै मुलदारका मिडियाले पनि यसलाई मुख्य समाचार बनाउनु भएको छ, तपाईँहरू लगाएर सबैले। किनभने किटानी जाहेरी त भयो नि। अनि अब चाहिँ राज्यले किटानी जाहेरी भएन, मुद्दा दर्ता भएन, कोही मान्छे पनि आएन भन्न पाउँदैन। अर्को अधिवक्ताज्यूले राम्रो कुरा के भन्नुभयो भने संसदभित्रको काम चाहिँ संसदको सचिवालयले गर्ने हो। मैले यो कुरा अस्ति पनि टेकुमा भनेको थिएँ। संसदको सचिवालयले किन गर्ने भने त्यहाँ संसदभित्रको बोलेको कुरा संसदको सचिवालयको मताधिकारभित्र हुन्छ, तर संसदको विशेष अधिकार हो। तर संसदभन्दा बाहिरको कुरा जुन उहाँले अभिव्यक्ति दिनुभएको छ, नेपालको कुनै पनि नागरिकलाई आजका दिनसम्म पनि यो देश टुक्रा टुक्रा पार्छौँ, यो देश बङ्गलादेश बनाइदिन्छौँ, यो देशको खण्ड खण्ड गर्छौँ भन्ने अधिकार कसैलाई पनि छैन।
यो मुलुकको राष्ट्रिय अखण्डता जो तपाईँ माथि बोल्ने अधिकार कसैको पनि छैन। चाहे सरिता गिरी हुन्, चाहे देशको प्रधानमन्त्री हुन्, चाहे राष्ट्रपति हुन्, सबैलाई कारबाही हुन्छ। नेपालमा कानुन भनेको फौजदारी संहिता बनेको छ, कानुन भनेको छ जन्म कैदसम्मको फैसला, जन्म कैदसम्मको कानुनी कारबाही गर्ने नेपालमा कानुन स्पष्ट रूपमा तपाईँको कानुन बनेको छ। र अर्को कुरा म यो पार्टीलाई, सम्बन्धित पार्टीलाई मेरो आग्रह छ, म के भन्न चाहन्छु भने जो यो पार्टी छ नि, उहाँ सरिता गिरीज्यूको जो पार्टी छ, जो संसदको सभामुखज्यू हुनुहुन्छ, म एउटा नागरिकको हैसियतले बोल्दैछु, उहाँलाई म के भन्न चाहन्छु भने तपाईँ सरिता गिरीलाई कारबाही गर्ने भनेर के चाउचाउ खाएको भने ललिपप दिएको हो। कारबाही गरिहाल्नुहोस् न, किन ढिला गरेको? पार्टीले छिटोभन्दा छिटो कारबाही गरोस्, हाम्रो माग त्यो छ। सभामुख, सम्माननीय सभामुखज्यूलाई हाम्रो आग्रह छ, तपाईँको अधिकार छ कि उसको संसद पर निलम्बित गर्न पाउने, संसदको सचिवालयको अधिकार छ कि उनमाथि अर्को मुद्दा लगाउने, त्यो संसदको विशेष अधिकार हो। त्यो भएको हुँदाखेरि सभामुखज्यूलाई यो राष्ट्रद्रोही र देशद्रोहको कसैले पनि गएर संसदमा बोल्ने मान्छेलाई सभामुखज्यूले कारबाही गरून्। हामीले नागरिकले निभाउने फर्ज र हामी नागरिकले निभाउने कर्तव्य निर्वाह गरेका छौँ। अब सरकारले निर्वाह गर्नुपर्ने कर्तव्य निर्वाह गर्नुपर्ने हुन्छ, त्यसपछि मात्र कारबाही हुन्छ। भनेपछि सबै कुरा त सरकारको हातमा गयो। यदि सरकारले यो मुद्दालाई अगाडि बढाएन भने त यो त तपाईँले दर्ता गर्नुभयो, दर्ता मात्रै भयो, अरू त केही भएन भन्ने होइन। यो एकपटक दर्ता भइसके पछाडि यो मुद्दा भनेको आज डिसमिस हुने कुरा होइन नि। यो सरकार गएर अर्को सरकार आए पनि मुद्दा लाग्छ। अर्को कुरा हामी नागरिकले के गर्छौँ, के मुङ्गा र ढुङ्गा लगेर जाने कुड्न, त्यो अधिकार हामीले कानुनले दिएको छैन नि त। अस्ति एक गुल्त गयो घरमै। होइन, ठिकै छ, त्यो आफ्नो कुरा हो, तर हामीले त गर्ने भनेको के हो त, कानुनी बाटो त अपनाउने। हामीले विधिको शासन मान्छौँ भन्ने, हामीले कानुनी राज्यको परिकल्पना गर्छौँ भन्ने, आफैले कानुन उल्लङ्घन गर्ने त्यो अधिकार हामीलाई छैन। हामीले कानुनी अधिकार लिने हो, नागरिकको कर्तव्यबाट कानुनी अधिकार लिने हो। अब सरकारले गरेन भने जनताले त्यसको जवाफ माग्ने हो। नागरिकले एउटा राष्ट्रद्रोही र एउटा देशद्रोहको राज्य विरुद्धको मुद्दा पर्दाखेरि पनि किन चुप लाएर बस्यो भनेर नागरिकले अब जवाफ माग्ने हो। हामीले त आफ्नो कर्तव्य पुरा गर्ने हो नि। हामी त्यो कुनै न्यायाधीश त होइनौँ, ढुङ्गा लगेर, इट्टा लगेर, बन्चरो लगेर सरिता गिरीलाई काटेरै जानुपर्छ भन्ने कन्सेप्टमा हामी विश्वास गर्दैनौँ। हामी हिंसालाई कहिले पनि विश्वास गर्दैनौँ। हामी अहिंसाको तपाईँको अभियान चलाउँछौँ। हामी राष्ट्रको कानुनमा बसेर काम गर्छौँ। हामी जहिले पनि भन्ने गरेका छौँ नि, विधिको शासन। विधिको शासन भनेको कानुनी राज्य हो। कानुनी राज्य भन्दा हामी बाहिर, हामी अहिले पनि कानुनी राज्य भएन भनेर यत्रो आन्दोलन गरिराखेका छौँ। हामीले नै कानुन उल्लङ्घन गऱ्यौँ भने अरूलाई त कानुनी राज्यमा पालना गर भनेर सिकाउनु त व्यर्थ रहन्छ नि। यो त कानुनी प्रक्रिया भयो। कानुनी प्रक्रिया त एक ढङ्गबाट अगाडि बढ्ला, अर्को सडकबाट दबाब दिने प्रक्रिया पनि त अगाडि बढ्ला। अनि सडकबाट बढ्छ, किनभने अब हामीले कानुनी प्रक्रियामा मुद्दा हालिसके पछाडि हाम्रो अधिवक्ताज्यूको काममा मुद्दा हाल्ने, हामीहरूको नागरिकको काममा सरकारलाई मुद्दा दर्ता गराउने, जाहेरी दर्ता गराउने। अब सरकारले त्यो जाहेरीलाई अपहेलना गर्यो, त्यो जाहेरीलाई सरकारले देखे पनि नदेखे जस्तो गर्यो भनेको सरकारका विरुद्धमा आन्दोलन हुन्छ। किन सरकारले काम गरेन त? अधिकार त सरकारलाई छ नि। जाहेरी दर्ता गरिसके पछाडि त तपाईँको सरकारले काम गर्ने हो नि। भने अब सरकारले काम गरेन भने हामीले आन्दोलन छेड्छौँ, यसमा दुई मत छैन। यो सँगसँगै तपाईँले हिजो बेलुकी फेसबुक लाइभबाट आगामी शनिबार एमसीसी विरुद्ध बृहत आन्दोलन गर्ने भन्नुभएको छ, त्यो विषयमा पनि स्पष्ट पारिदिनु न। अनि यस्तो छ, कस्तो प्रकृतिको आन्दोलन हुँदैछ आगामी? यो कस्तो छ भने हामीले भन्दा पनि अब नागरिकले गर्ने बेला आयो। एमसीसी चाँडै पारित गर्न खोज्दैछन्, चाहे विपक्षी दल होस्, चाहे सरकारमा भएको दल होस्। एमसीसी नेपालका सबै नागरिकले राम्रोसँग पढिदिन हामी अनुरोध गर्छौँ। त्यसका बुदा पढिदिनु होला, नेपालीमा लेखेको छ, इङ्ग्लिसमा मात्र छैन, नेपालीमै लेखेको छ। ती बुदा पढिसके पछाडि त्यसको डिसिजन नेपाली नागरिकले गरिदिनु पर्यो। यो सही छ कि गलत छ भन्ने कुरा मैले सही छ भन्दैमा सही हुने, हामीले सही छ भन्दैमा सही हुने, हामीले गलत छ भन्दैमा गलत हुने होइन। त्यसको यथार्थ डकुमेन्ट सबैले पढिदिएर यो साँच्चै यो देशको राष्ट्रघात छ भने घरमा चुप लाएर अब नबस्नुहोस्, बस्ने बेला होइन। यो मुलुक यतिखेर बिग्रियो भने के सजिलो छ नि। हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू, विपक्षी दलका नेता शेरबहादुर देउवाज्यू आनन्द छ। कति वर्षको हुनुभयो हेर्नुहोस् त। नेपालका अधिकांश शीर्ष नेता 75 वर्ष कटेका छन्, 70-75 का हाराहारीमा छ, 66-70-75 का हाराहारीमा छ। जीवन कति छ र? 10 वर्ष धेरै भए, नत्र 15 वर्ष, म्याक्सिमम भइदियो 20 वर्ष ल। त्यस पछाडि त उहाँको जीवन लीला रहँदैन यो देशमा। उहाँहरूले एउटा राष्ट्रघात समुदाय गरिदिनुहुन्छ। उहाँहरू अहिले पार्टीको, आफ्नो पार्टीको फाइदाका लागि, केही पैसाका लागि, केही निजी स्वार्थका लागि त्यो काम गरिदिनुहुन्छ। दुःख कसले पाउने? भोलि हामी जस्ता युवा पिँढीले पाउने हो। यो संसदबाट आउँदैछ, कुनै एउटा कहीँ मन्त्री परिषदको निर्णयबाट आउने कुरा होइन। यसमा 2/3 चाहिन्छ।
फेरि यसलाई परिमार्जन गर्नलाई फेरि 2/3 चाहिन्छ। त्यो 2/3 100 वर्षसम्म पनि नपुग्न सक्छ। नेपालको इतिहासमा 2/3 भर्खर पुगेको छ र यो 2/3 पुगेन भने नेपालमा यदि एमसीसी को कानुन लागू भयो भने के बुझ्दा छन् थाहा छ? म सर्टकटमा भन्ने, थाहा छ त्यो त सबै नेपालीलाई पनि थाहा होला। नेपालको कुनै पनि तपाईँको पुँजी, नेपालको कुनै पनि तपाईँको यो बौद्धिक सम्पत्ति नेपालीको हुँदैन। राज्यको कानुन भन्दा एमसीसी को कानुन ठुलो हुन्छ हो। कुनै पनि अमेरिकन कर्मचारी या कुनै पनि अमेरिकाको तपाईँको एमसीसी को कार्यरत कर्मचारी नेपालको कानुनी क्षेत्र अधिकार भन्दा बाहिर हुन्छ। यो भाषामा, सरल भाषामा भन्दाखेरि उसले जे अपराध गरे पनि नेपालमा छुट हुन्छ। अनि अर्को कुरा भनेको तपाईँको सबभन्दा ठुलो कुरा के छ भने यसमा एमसीसी को सुरक्षा नेपाली सेना, नेपाल प्रहरी र नेपालको राष्ट्रिय सुरक्षा परिषदले गर्दैन। त्यसको सुरक्षा स्वयं अमेरिकन सेनाले गर्छ। र एमसीसी भित्र कुनै गलत काम भयो, एमसीसी परियोजना भित्र गलत काम भयो भने त्यसको इन्भेस्टिगेसन र अनुसन्धानका लागि नेपाल प्रहरीले अनुसन्धान गर्दाखेरि एमसीसी को अनुमति लिनुपर्छ भने यो देशमा अर्को देश बनेन। त्यो पनि कानुन रूपमा पारित गर्दैछन्। यति कुरा बुझेर पनि नागरिक अब यदि सुतेर बस्छन् भने हामी नेपाली होइनौँ। त्यो नेपाल नेपाल भनेर झन्डा देखाएर नेपाली भइदैन। जब देशलाई गाह्रो र अप्ठ्यारो पर्छ नि त्यतिखेर उठ्न सक्नुपर्छ र जुट्न सक्नुपर्छ। आगामी शनिबार लाखौं हामी यो तयारी गर्दैछौँ। अहिले हामी यसलाई घोषणा भन्दैनौँ, हामी घोषणामा पत्रकार सम्मेलन अझै गर्छौँ। हामी यो तयारी गरिराखेका छौँ। हाम्रो केन्द्रीय कमिटीको चाँडै मिटिङ बस्छ। हामीले मात्र गरेर हुँदैन, अरू धेरै यो एमसीसी को विरुद्धमा आउने साथीहरूलाई हामीले सहकार्य गर्न बाँकी छ। भइसकेपछि हामी सम्भवतः यो शनिबार एउटा न एउटा आन्दोलन चाहिँ छेड्छौँ यसमा। किनभने 16 गतेमा यो इनभ्यालिड कुरा आइराखेको छ। यो भ्यालिड नमानौँ या आधिकारिक नमानौँ। अनाधिकारिक कुरा के छ भने 16 गतेभित्र एमसीसी पारित गर्ने, 10 गते देशै ठप्प पारेर लकडाउन गर्ने, नागरिक सडकमा नआउन् भनेर एउटा कन्सेप्ट चाहिँ यिनीहरूले अगाडि बढाइराखेका छन्। कोरोनाले त मरेनन् भनेर प्रधानमन्त्रीले भनिसक्नु भने त 2 जना मरे भने बाँकी अरू केही मरे। सरकारको डाटा गलत हो। 15 जना भन्दा जम्मा हुन पर्ने यही निर्णय गरिन्छ। अब एउटा कुरो अनि अर्को कुरो म तपाईँलाई के भन्न चाहन्छु भने कोरोनाको विकास गर्ने हो भने पीसीआर टेस्ट खै ऱ्यापिड टेस्ट गरेर कोरोना लागेछ भने मान्छेले झुक्क्याउने। अर्को कुरा भनेको क्वारेन्टाइनको व्यवस्था हेर्नु भएको छ नि तपाईँले। हिजो मात्रै आएको छ अछामको एउटा फोटो हेर्नुहोस् त। हिजो आएको छ तपाईँको दैलेखको फोटो। त्यो क्वारेन्टाइन हो कि तपाईँको के हो? त्यो गाईगोठ हो कि क्वारेन्टाइन हो? त्यो पैसा चाहिँ तपाईँको 10 अर्ब सकिसक्यो। अब 10 अर्ब 8 अर्बको हिसाब किताब देखाएका छन्। कसरी हिसाब देखाएका छन् चाहिँ यो सेनिटाइजर मानौँ न तपाईँको, यो मानौँ यो डिटोल भयो, यो बजारमा 100 रुपियाँमा पाइन्छ। ओम्नी ग्रुपले यसलाई 300 मा किनिसक्यो। अब मलेपाले डाटा निकाल्दाखेरि के निकाल्छ? यो 300 रुपियाँ भनेर निकाल्छ नि त। यो त भ्यालिड भयो नि त, किन बिल त पेश गर्यो नि त। तर नीति मिलाएर भ्रष्टाचार गरिन्छ। 2 रुपियाँको तपाईँको एउटा मार्क्स चाहिँ हाम्रो साथीलाई दिनुहोस् कि म यो मार्क्स देखाउँछु। यही मार्क्स हो। यसलाई भन्छ तपाईँको सर्जिकल मार्क्स। यो मार्क्स 2 रुपियाँमा होलसेलमा पाइन्छ। यो मार्क्स पहिला हामीले 5 रुपियाँमा किन्थ्यौँ बजारमा, पछि अलिअलि कोरोना बढ्न थाल्यो भनेपछि हामीले 10 रुपियाँमा किन्न सुरु भयो। यही मार्क्स हो। यो मार्क्स ओम्नी ग्रुपले 39 रुपियाँ किनेको छ। 37 रुपियाँ एउटा मार्क्समा भ्रष्टाचार गरेको छ। करिब 10 लाख पिसभन्दा बढी ल्याएको छ। यी 10 लाख पिस आउँदाखेरि एउटैमा 3 करोड 70 लाखभन्दा बढी भ्रष्टाचार गरेको छ। अब यो डाटा यदि मलेपाले चेक गर्दाखेरि के छ? यो मार्क्सको मूल्य 2 रुपियाँ भनेर लेख्छ, मलेपाले लेख्दैन। कति लेख्छ? 39 रुपियाँ लेख्छ, किनकि बिल मिलाएर भ्रष्टाचार गरिएको छ। यो 8 अर्ब रुपियाँमा 2 अर्ब पनि यो सरकारले खर्च गरेको छैन। 2 अर्ब गरिदिए भए देशको हालत हुँदैन थियो। साराका सारा नीतिगत भ्रष्टाचार गरेको छ। म च्यालेन्ज गर्न चाहन्छु मलेपाका चिफ साहबलाई, आउनुहोस् नेपालको एउटा नागरिकको एउटा आयोग गठन गर्नुहोस्। स्वतन्त्र नागरिक, किन पढेका छन् मलेपाका चिफ साहब, तपाईँभन्दा बढी पढेका मान्छे पनि छन् बजारमा। हामीलाई अडिटिङ, ट्याक्सेसन के गर्नुपर्छ सबै आउँछ नेपालका नागरिकलाई। एउटा कमिटी बनाऊ। आजको बजारको मूल्यमा यो मास्कको मूल्य कति छ, पीसीआरको मेसिनको मूल्य कति छ, ऱ्यापिड टेस्टको मूल्य कति छ, अरू सामग्री मेडिकल सामग्रीको मूल्य कति छ, तपाईँले राखेको मूल्य कति छ, 2वटा बिचको ग्यापिङलाई निकालेर भ्रष्टाचार निकालौँ न अनि कारबाही गरौँ। जे डाटा सरकार आफै मिल्छ, बिल पेश गरिदियो भयो। अब यही मार्क्सलाई मैले 600 मा किनेर भनेर बिल पेश गरे पनि 600 पारित भयो। अनि प्रधानमन्त्री बाहिर आउँछन्, भ्रष्टाचार गरेको देखाऊ भन्छन्, किनकि नीति मिलाएर खान्छन्। अनि पछिबाट ल देखाऊ भन्छन्। अनि कसरी गर्ने? नेपालमा त भ्रष्टाचार कस्तो भनेपछि टेबल मनी दिएको पैसा मात्र भ्रष्टाचार भन्ने भयो कि टेबल मनी दिएको भ्रष्टाचार 1% हुँदैन नेपालमा। 99% नीति मिलाएर खाइन्छ। यसको विरुद्धमा अब नागरिक उठ्नुपर्छ र जोड्नुपर्छ। किनकि यो देशमा राष्ट्रिय झण्डा देखाएर मात्र हुँदैन साथीहरू। राष्ट्रलाई र मुलुकलाई जब जब गाह्रो पर्छ नि, जस्तै अहिले सरिता गिरीले गर्दाखेरि गाह्रो भयो देशमा, तपाईँ राष्ट्रिय अखण्डताको कुरा र देशलाई खण्डित पार्छौँ भन्ने कुरा हुँदाखेरि उहाँ एउटा नागरिकको हिसाबले अधिवक्ता सन्तोष भण्डारीज्यूले मुद्दा दायर गर्नुभयो। हो, यो राष्ट्रमा बलि एमसीसी पारित हुँदाखेरि राष्ट्रिय झण्डा मात्र देखाएर म नेपाल भनेर लेखेर मात्र अब हुँदैन। लड्नु पनि पर्छ, गर्नु पनि पर्छ। यो मुलुकमा अधिकार मात्र मागेर अब काम छैन।
हामीले कर्तव्य पुरा के गर्यौँ त यो मुलुकलाई बचाउँदाखेरि? अब कर्तव्य पनि पुरा गर्ने बेला आएको छ। एमसीसीका विरुद्धमा नागरिक सडकमा आएनन्, नागरिक एकजुट भएनन्, नागरिकले आवाज उठाएनन् भने पछाडि हामी नेपाली नै होइनौँ। र अर्को कुरा केही सजिलो छ एमसीसीलाई, प्रत्येक निर्वाचन क्षेत्रका सांसद छन्, कसैको भतिजो पर्छ, कसैको छोरो पर्छ, कसैको काका पर्छ, कसैको हजुरबाउ पर्छ। त्यही क्षेत्रका नागरिकले त्यही सांसदलाई समाएर सोद्धा हुन्छ। त्यो दिन संसदमा जानै नदिनु न, थुनेर राख्नुहोस्, मजाले थाहा हुन्छ। प्रधानमन्त्री नागरिक भएको छ, तपाईँहरूले त एमसीसी नै पढ्दैन बढी विरोध गर्नुभयो भनेर। प्रधानमन्त्रीज्यूलाई मेरो आग्रह छ, सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ, प्रधानमन्त्रीज्यू बिचारा अलिकति पढ्न सक्नुहुन्न जस्तो लागेको छ मलाई, बिरामी हुनुहुन्छ है, उहाँलाई अरूले पढाएर सुनाउनुपर्छ होला, उहाँ बस्न पनि सक्नुहुन्न, संसदमा उभिएर भाषण गर्न सक्नुहुन्न, किनकि उहाँलाई कुर्सी चाहिन्छ, उहाँ बिरामी हुनुहुन्छ देशको प्रधानमन्त्रीज्यू। हामी प्रधानमन्त्रीज्यूलाई पढ्न अनुरोध गर्दछौँ। यदि पढ्न आउँदैन भने प्रधानमन्त्रीज्यू हाम्रा 2-4 साथीहरू पठाइदिन्छौँ। तपाईँका वरिपरिका मान्छेले पढाउन जान्दैनन् भने हामी बुधा पढेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू जस्तो मान्छेले हामीले च्यालेन्ज गरेको होइन, तर हामी यो कुरामा च्यालेन्ज गर्छौँ। तपाईँ आउनुहोस्, डिबेट गर्नुहोस्। ज्ञानेन्द्रबहादुर कार्कीज्यूले, तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्रबहादुर कार्कीज्यूले सम्झौता गरेका प्रत्येक बुधा हामीले पढेका छौँ। तपाईँ कुन बुधाको कुन सेक्सन सोध्ने हो हामीलाई भन्नुहोस्, हामी सेक्सनको बुधा सहित भनिदिन्छौँ। कि त भन्न पर्यो त्यो ज्ञानेन्द्रबहादुर कार्कीज्यूले गरेको सम्झौता भने त्यो अर्कै हो, हामीले छुट्टै अर्को गरेका छौँ भनेपछि त अर्को कुरा हो। त्यही सम्झौता हो नि, पीडीएफ फाइलमा जहाँ पनि पढ्न पाइन्छ। आफू नपढ्ने सिर्फ त्यो सीमित कार्यकर्ताका वरिपरि बसेर कार्यकर्ताले उहाँ कसरी पढ्नुहुन्न भन्ने एउटा कुरो मलाई याद छ भने, काठमाडौँ धुलो भएको बेला वरिपरि बसेका 2-4 कार्यकर्ताले के भनिदियो भने, काठमाडौँ त क्लिन भइसक्यो भन्दै उहाँले मार्क्सै लाउनु पर्दैन भन्दैन, पुरा सरसफाइ छ काठमाडौँ भन्दैन। उहाँलाई पढ्न अनुरोध छ सम्माननीय प्रधानमन्त्रीज्यू, पढिदिनु होला। राम्रोसँग पढेर पनि अध्ययन गरेर पनि प्रधानमन्त्रीज्यूले एमसीसी सही छ भन्नु भने तपाईँका विरुद्ध नै मुद्दा पर्छ देशद्रोहको, किनकि यो देश तपाईँले आर्जे होइन। तपाईँ सीमित 1-2 दिनको लागि सांसद बने हो, प्रधानमन्त्री त आफै बने हो, तपाईँ जनताले बनाएको होइन। त्यो भएको त देश बेच्न र देशलाई घात गर्न पाउने अधिकार सम्माननीय प्रधानमन्त्रीलाई छैन। र सरिता गिरी जस्ता अर्को सरिता गिरी नजन्मियोस् भनेर हामीले हाम्रा अधिवक्ताज्यू सन्तोष भण्डारीज्यूले मुद्दा दायर गर्नु जाहेरी किटानी जाहेरी गर्नुभएको छ, जाहेरी दर्ता भएको छ। अब चाँडै यसका विरुद्धमा सरकारले एक्सन लगोस् र तिनलाई कारवाही होस् भन्न चाहन्छु। हस्, धन्यवाद। तपाईँहरूलाई त्यो आरोप छ नि, यो लकडाउनको बेलामा यसरी आन्दोलन सर्काएर आफूलाई चर्चामा ल्याउन खोज्यो भन्ने आरोप छ नि, के भन्नुहुन्छ? आरोप छ त, चामल बाँड्दाखेरि बाँड्या गरे, त्यो पनि त आरोपै हो। भोको पेटलाई खाना खुवाउनु त यो देशमा अपराध हुन्छ भने लकडाउनको बेला आन्दोलन सरकार के हामीले के गरेका छौँ भने? लकडाउनको बेला आन्दोलन, लकडाउन केका लागि भने भन्नुहोस् न? कोरोनाको एउटा बिरामीलाई यिनले खाना खुवाउन सक्दैनन् राम्रोसँग, अनि लकडाउन यसैका लागि? केका लागि? म एउटा आग्रह गर्छु, केका लागि भने पिसिआरको मेसिन छैन, के गर्नुहुन्छ? विश्वमै पिसिआर मेसिन एउटा छैन। कति पर्छ थाहा छ हजुरलाई? 22 लाख रुपियाँ पर्छ, 20 देखि 22 लाख पर्छ पिसिआर। अहिले पनि अलिबाबा.com जानु भने $16,000 छ त्यो मेसिन। नेपालमा त्यो 38 लाख कि कति 48-40 लाखमा उनले किने। त्यो एउटा मेसिन किन्न सक्दैनन् यिनीहरू 10 अर्बमा, अनि जनतालाई लकडाउन भने भरममा पार्ने। मजाले तपाईँको आइसकेपछि तपाईँको यतिखेर लकडाउन गर्ने हो। यदि सम्माननीय प्रधानमन्त्रीज्यूले मेरो आग्रह छ, यदि अरूकै मान्छे भए त के अर्थ थाहा छ? यो कोरोना आउनभन्दा अगाडि भारतका नाका बन्द गरिदिन्थ्यो, विदेशी नाका बन्द गरिदिन्थ्यो, नेपालमा मजासँग बिजनेस चल्न दिन्थ्यो। नेपालमा एउटा कुरा के हुँदैन, हामी WTO को मेम्बर भयो भने विदेशी सामान नेपालमा ज्यादा आउँछ क्या, अनि यही समयमा ठक्क स्टप गरेर नेपालमा उत्पादन गर्न सकिन्थ्यो, नेपालमा उद्योग कल कारखानाहरू सञ्चालन गर्न सकिन्थ्यो, नेपाललाई विश्वमा खतरामा फस्टाउन सकिन्थ्यो। त्यतातिर ध्यान भएन। पिसिआर मेसिनमा घोटाला कसरी गर्यौँ ध्यान त्यहीँ भयो। बिचरा एउटा सभामुख, अहिलेकै सरकारका प्रदेशका सभामुखज्यूको, प्रदेश नम्बर 6 का सभामुखज्यू, उहाँको निर्वाचन क्षेत्रमा बिरामीहरू क्वारेन्टाइनको भैँसीकोटमा बसेका छन्। उहाँ 2 करोडको गाडी चढेर हेर्नुहुन्छ, 45 अर्बको गाडी किनेको छ नि सरकारले। अनि तपाईँ भन्नुहुन्छ लकडाउन गरे उग्लन नभयो होला नभयो, के भन्ने भन्नुहोस् त? लकडाउन त प्रधानमन्त्रीज्यूलाई लाग्नुपर्छ भन्ने हो मेरो बुझाइ। कारण किनभने 10 अर्ब घोटाला त गर्न पाउनु हुन्थेन नि। उहाँहरू जे पनि गर्न भने ओम्नी गुरुङले मेडिकल सामग्रीमा भ्रष्टाचार गर्दासम्म नेपाली जनता सहाएर बस्नुपर्ने, यिनीहरूले अपराध गर्नुपर्ने। एमसीसी यतिखेर पारित गर्न खोज्ने हो? लकडाउनको बेला त मेडिकलको काम गरौँ न। लकडाउनको बेला तपाईँको एमसीसी जस्ता राष्ट्रघाती कुराहरू, यस्ता कुराहरू साइलेन्ट राखेर सिर्फ स्वास्थ्यका कुराहरू अगाडि बढाइदियो भने कोही पनि नागरिक सडकमा आउँदैन नि। लकडाउन भनेर जनतालाई भरम पारेर राष्ट्रघाती काम गरेर आफूलाई फाइदा गर्ने काम गर्दैछन्।
मेरो आग्रह यही हो। एउटा क्वेसन है त, अब यो असार 16 गते नै लगभग पारित अनौपचारिक रूपमा त्यो आइरहेछ। अब के तपाईँको आन्दोलन अलिकति व्यापक, अलिकति सशक्त बनाउँदै लाने? अनि सशक्त नेपालको हाम्रो आन्दोलन होइन, यो सबै नेपालीको आन्दोलन हो। यो हाम्रो अभियानको भनेर यो भन्नु हुँदैन। हामीले नेपालका प्रत्येक नागरिक उड्नुपर्छ, इभन तपाईँ पनि उड्नुपर्छ। यो देश तपाईँको होइन, यो देश हाम्रो मात्रै हो। कोही पनि मान्छे घरमा बस्नु हुँदैन। यदि पारित गरे भने थुतेर पनि सडकमा ल्याउनुपर्छ। हाम्रो आग्रह यही छ। हस्, धन्यवाद। परराष्ट्र मन्त्रीले त अब यसलाई फिर्ता गर्नै सकिँदैन भन्नुहुन्छ। किन सकिँदैन र? परराष्ट्र मन्त्रीज्यूको सांसद पद खारेज गर्न सकिन्छ त एउटा जाब एमसिसी किन फिर्ता गर्न सकिँदैन? परराष्ट्र मन्त्रीज्यूलाई यहाँ आऊ भन न, फिर्ता गर्न किन सकिँदैन भनेर। 49 देशमा एमसिसी लगायो, जम्मा 2 देशमा लागू भएको छ, सबैमा फिर्ता भएको छ। अनि यहाँ ठुलो कुरा गर्ने। हस्, धन्यवाद। अब फेरि अर्को सरितागिरी नजन्मोस्। यो राष्ट्रिय अखण्डतामा हामी जहिले पनि एकजुट छौँ। यो मुलुक आज 1-2 जना नेताले आर्जेको मुलुक होइन। यो मुलुक परापूर्वक कालदेखि हाम्रा सबै पुर्खाहरूले मिलेर रगत बगाएर आर्जेको मुलुक हो। खालि उहाँको जीवन लीला रहँदैन यो देशमा। उहाँहरूले एउटा राष्ट्रघात सम्झौता गरिदिनुहुन्छ। उहाँहरू अहिले पार्टीको, आफ्नो पार्टीको फाइदाका लागि, केही पैसाका लागि, केही निजी स्वार्थका लागि त्यो काम गरिदिनुहुन्छ। दुःख कसले पाउने? भोलि हामी जस्ता युवा पिँढीले पाउने हो। सरिता गिरीका विरुद्धमा जुन किटानी जाहेरी भएको छ त्यसका सम्बन्धमा आज हामी पत्रकार सम्मेलन गर्दैछौँ। हाम्रो अधिवक्ता सन्तोष भण्डारी जो राष्ट्रका लागि निरन्तर लड्दै आउनु भएको छ, राष्ट्रिय मुद्दामा यो देश बचाउनका लागि एउटा सशक्त युवा पनि हुनुहुन्छ। उहाँ लगायतको टिमले हिजो टेकुमा 2077 साल हिजो असार 5 गते महानगरीय प्रहरी परिसर टेकुमा राज्यद्रोह अर्थात् तपाईँको वास्तवमा राज्यका विरुद्धमा जुन हिसाबले सरिता गिरीले अभिव्यक्ति दिनुभएको थियो त्यो अभिव्यक्तिको विरुद्धमा कानुनी प्रोसेस, किनकि अब फेरि अर्को सरिता गिरी नजन्मोस्। यो राष्ट्रिय अखण्डतामा हामी जहिले पनि एकजुट छौँ। राष्ट्रिय सार्वभौम सत्ता नागरिक भन्छ, हामीलाई सार्वभौम नागरिक भन्छ। हामी जहिले पनि एकजुट छौँ। हिमाल, पहाड, तराई हाम्रो देशको सबैभन्दा ठुलो राष्ट्रिय अखण्डता हो। यो मुलुक आज 1-2 जना नेताले आर्जेको मुलुक होइन। यो मुलुक परापूर्वक कालदेखि हाम्रा सबै पुर्खाहरूले मिलेर रगत बगाएर आर्जेको मुलुक हो। तर आज केही भारतीयबाट परिचालित भएका मान्छेहरू संसदमा उपस्थित हुनु, केही मान्छेहरू संसदमा उपस्थित भएर राष्ट्र र देशका विरुद्धमा अभिव्यक्ति दिनु र यो देशलाई टुक्रा टुक्रा पार्छौँ भन्दै हिँड्नु नेपालको कानुनले उनीहरूलाई छुट दिएको छैन। नेपालको संविधानले पनि सम्भवतः उहाँहरूलाई छुट दिएको छैन। त्यही सम्बन्धमा हाम्रा अधिवक्ता सन्तोष भण्डारी जो जुझारु राष्ट्रका लागि लडिराख्नु भएको एउटा अधिवक्ता हुनुहुन्छ, उहाँले जो मुद्दा जाहेर गर्नुभएको छ, यही सम्बन्धमा बाँकी सन्तोष भण्डारीज्यूबाट कुरा अगाडि बढाउन चाहन्छु। धन्यवाद ज्ञानजी। सबैजना साथीहरूलाई, पत्रकार साथीहरूलाई मेरो नमस्कार। सर्वप्रथम म के भन्न चाहन्छु भने हामी सबै पहिला यो देशको नागरिक हो, त्यसपछि अभियन्ता, त्यसपछि वकिल, त्यसपछि पत्रकार। त्यसरी चाहिँ हामी पहिला सुरुमा यो राष्ट्रको नागरिक हो र राष्ट्रवादलाई चाहिँ हामीले माया गर्नुपर्छ। त्यही भएर चाहिँ मेरो नेतृत्वमा हामी 3 जना साथीहरूले हिजो करिब 5 बजेतिर मलाई लाग्छ त्यो दर्ता भयो। हामीले चाहिँ सरिता गिरीज्यूलाई चाहिँ त्यो एउटा चाहिँ राज्य विरुद्धको कसुरमा चाहिँ एउटा जाहेरी दिएका छौँ। हामीले चाहिँ एउटा नागरिकको कर्तव्य पुरा गऱ्यौँ। हामी चाहिँ अब सरकार, अदालत र चाहिँ सरकारी वकिललाई चाहिँ हामी एकदम पूर्ण रूपमा सहयोग गर्छौँ। अब यसपछि हाम्रो एउटा हामीले चाहिँ एज अ सिटिजन, एज अ नागरिक संविधानले चाहिँ के गर्नुहुन्छ के गर्नु हुँदैन, मैले पनि त्यही पालना गर्नुपर्छ, ज्ञानेन्द्र साईजीले पनि त्यही पालना गर्नुपर्छ, अर्को कुनै अमुक व्यक्तिले पनि त्यही पालना गर्नुपर्छ। र त्यसको विरुद्ध कसैले बोल्यो भने त्यो एकदमै नराम्रो कुरा हुन्छ, राष्ट्रघात हुन्छ। त्यही भएको हुनाले हामीले चाहिँ कानुन सम्मत रूपमा हामीले चाहिँ एउटा चाहिँ सरकारी प्रक्रियामा हामीले चाहिँ एउटा एफआइआर दर्ज गरेर जाहेरी दर्ता गऱ्यौँ। जाहेरी चाहिँ दर्ता पनि भइसकेको छ। मेरो नेतृत्वमा हामी 3 जना अधिवक्ता साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ मलाई एकदमै सहयोग गरेर चाहिँ हामी चाहिँ त्यो जाहेरी दर्ता गरिसकेका छौँ। अब हाम्रो चाहिँ एउटा नागरिकको ड्युटी चाहिँ पुरा भइसकेको छ। अब यसपछि काम भनेको प्रहरी, सरकारी वकिल, राज्य र अदालतको काम हुन्छ। हाम्रो चाहिँ वचनबद्ध अनुसार हामीले परेको बेलामा, राज्यले बोलाएको बेलामा, अदालतले बोलाएको बेलामा हामी जान्छौँ र हामीले चाहिँ हाम्रो चाहिँ उसमा किटानी जाहेरी दिएका छौँ, त्यसलाई चाहिँ सपोर्ट हुने हामी काम गरिदिन्छौँ। बाँकी त अब सरकार र अदालतको र सरकारी वकिलले कहाँ पुर्याउनुहुन्छ त्यो चाहिँ हामी गर्छौँ। हामीले यो एउटा चाहिँ साङ्केतिक पनि हो, बाँकी अरू कोही नजन्मिउन् भनेर चाहिँ हो, अरू त्यस्ता चाहिँ नजन्मिउन् भनेर हो। अब हामीले हाम्रो दायित्व पुरा गरेका छौँ। अब बाँकी काम सरकार, अदालत र सरकारी वकिलको छ। यसपछि म थप कुरा प्रश्न पार्दिनँ, ज्ञानेन्द्रजीलाई अनुरोध गर्छु। हामी के छ भने सबैभन्दा ठुलो कुरा भनेको
हामी राष्ट्रियताको सवालमा अहिले पनि हामी एकीबद्धता छौँ। उहाँ अधिवक्ताज्यूले अघि भनिसक्नुभयो, हामी एउटा नागरिकको कर्तव्य पुरा गरिरहेका छौँ। हामी नागरिकको कर्तव्य पुरा गरिरहेका छौँ। नागरिकको स्तरबाट गर्नुपर्ने काम हामी अहिले पनि कुनै पनि पार्टीमा छैनौँ। अहिले पनि हामी कुनै पनि पार्टीहरू, कुनै पनि तपाईँको हामी यो राजनीतिक पार्टीहरू नभएको हुँदा हामी एउटा नागरिक हौँ, स्वतन्त्र नागरिक। नागरिकको हिसाबमा हामीले गर्नुपर्ने आफ्नो काम र कर्तव्य पुरा गरेका छौँ र यही नागरिकको हैसियतले हाम्रा अधिवक्ताज्यूले मुद्दा दायर गर्नुभएको छ। अब बाँकी काम सरकारले गर्नुपर्छ। हामीहरूले सडक आन्दोलन त गऱ्यौँ, हाम्रा केही साथीहरू पक्राउ पनि परे, सरिता गिरीको काण्डमा पक्राउ पनि पारियो र साथसाथै तपाईँको आइसकेपछि सडक आन्दोलन पनि भए, तर त्यतिले मात्र पुगेन। कानुनी प्रोसेसका लागि अधिवक्ताज्यूहरूले राष्ट्रियताका लागि जुन हिसाबले अगाडि बढाउनु भएको छ, यसको मुख्य उद्देश्य भनेकै के हो भने यो देश देउताको भूमि हो, यो देश बुद्धको भूमि हो। यो देशमा कसैले आँखा गाड्छ, केही गर्छ भने नेपालमा कानुन छ। कानुनभन्दा ठुलो कोही पनि छैन। यहाँ जे पाए त्यही बोल्न पाइँदैन। नेपालको संसदमा आज पनि हिन्दी अलाउडेड छैन, तर पनि आज पनि हिन्दी बोल्नुपर्ने छैन, किनकि नेपालको संसदले प्रष्ट के भनेको छ, नेपालको संविधानले भने कुनै पनि माननीय जीवहरूले भाषा प्रयोग गर्दाखेरि आफ्नो मातृभाषा प्रयोग गर्न सक्छन्। हिन्दी नेपालको मातृभाषा होइन। नेपालको मातृभाषा तराईमा बोलिने मातृभाषा मैथिली हो, भोजपुरी हो, अवैध हो। तपाईँको अझै अरू तराईमा विभिन्न किसिमका भाषा छन्, थारू भयो, यो किसिमका भाषाहरू छन्। ती भाषाहरूको प्रयोग नगरेर एउटा विदेशी भाषामा संसदमा शपथ खाने, अब यिनीहरूका विरुद्धमा सडक आन्दोलनमा हामीहरू छँदैछौँ। नागरिकको हिसाबमा हामीहरू तल छँदैछौँ, तर कानुनी आधारमा सन्तोष भण्डारी जस्ता अधिवक्ताज्यूहरू र अधिवक्ताको टिम छ भन्ने कुरा हामी जाहेर गरौँ। र अर्को कुरा चाहिँ के सबैले एउटा मनन के गरौँ भने अर्को सरिता गिरी अब जन्मिनु भएन यो देशमा। एउटा सरिता गिरी जन्मियो, तर अर्को सरिता गिरीले जन्मिने चेष्टा पनि नगरोस् भनेर हामीले कानुनी बाटो अपनाएका छौँ र बाँकी काम सरकारले र बाँकी काम अदालतले गर्नेछ भन्ने पूर्ण विश्वास हामी प्रकट गर्न चाहन्छौँ। हस्, यो विषयमा सन्तोषजीले अलिकति खुलाइदिनु न। त्यो तपाईँले किटानी जाहेरीमा के लेख्नु भएको छ, उहाँलाई कस्तो किसिमको कारबाही होस् भनेर माग गर्नु भएको छ, स्पष्ट पारिदिनु। हामीले चाहिँ त्यसमा चाहिँ कडा से कडा कारवाही होस्। अब अलिक धेरै कुरा अनुसन्धान अगाडि नै हामी चाहिँ एज अ लको स्टुडेन्ट पनि, कानुनको विद्यार्थी भएको र आचार संहितामा पनि भएको हुनाले धेरै कुरा अहिले खोल्न मिल्दैन होइन। हामीले उहाँलाई चाहिँ कडा से कडा कारवाही होस् भनेर चाहिँ जन्मकैदसम्मको कारवाही होस् भनेर हामीले माग गरेका छौँ। जन्मकैद कि देश निकाला? जन्मकैद, देश निकाला हामीले भनेको जन्मकैदसम्म सबभन्दा ठुलो सजाय होस् उहाँलाई चाहिँ, ताकि ज्ञानजीले भने जस्तै अरू कोही राष्ट्रघाती नजन्मिउन्। त्यो चाहिँ एउटा चाहिँ उहाँलाई मात्र होइन कि त्यसलाई चाहिँ उहाँलाई देखेर चाहिँ एउटा सिग्नल पनि होस्, अरू कोही राष्ट्रघाती नजन्मिउन् भनेर चाहिँ हामीले त्यो एउटा कानुनी लिगल प्रोसेसमा गएको हौँ। अब हामीलाई हाम्रो यसपालि चुनौती के छ भने सरकारले त्यसलाई पनि गर्नुपर्छ र हामी परेको बेलामा सरकार, प्रहरी, सरकारी वकिल र अदालतलाई पनि सहयोग गर्छौँ। र हामी अब बाँकी काम सरकार र अदालत र सरकारी वकिल अथवा राज्यलाई छोडिदिन चाहन्छौँ। तपाईँको किटानी जाहेरीमा के व्यवस्थापिका संसदभित्र सरिता गिरीले दिएको अभिव्यक्ति चाहिँ देशद्रोह हो भन्ने किटानी जाहेरी हो, अथवा त्यहाँभन्दा बाहिर सञ्चार माध्यममा बोलेको कुरा चाहिँ देशद्रोहको मुद्दा बन्यो? सञ्चार माध्यममा र बाहिर निस्केको कुराहरू हो, त्यहाँ भित्रको कुरा चाहिँ संसदको विशेष अधिकार हो होइन। एज अ लको स्टुडेन्ट हामीले अब उहाँलाई चाहिँ सभामुखको काम हो, त्यो अब सभामुखले गर्नुहुन्न होइन। त्यो उहाँले किन गर्नुहुन्न मैले भन्न मिल्दैन र उहाँले जान्ने कुरा हो। हामीले चाहिँ त्योभन्दा बाहिर अब एज अ भोलिमा सांसद पद उहाँको निलम्बनको कुरा पनि आइरहेछ, कारबाही पनि भन्ने कुरा आइरहेछ, तर औपचारिक भइसकेको छैन। त्यो भएपछि त्यो त्यतातिर जाला। हामीले चाहिँ उहाँले विभिन्न सञ्चार माध्यममा दिनुभएको चाहिँ अन्तर्वार्ता, बानेश्वरमा दिनुभएको अन्तर्वार्ता लगायतको कुराहरू चाहिँ उहाँबाट चाहिँ देशको हितभन्दा प्रतिकूल हुने गरी दिएको चाहिँ उहाँले अभिव्यक्तिलाई चाहिँ कारबाही होस् भनेर चाहिँ उहाँले कहिले के बनाइदिन्छु भन्नुहुन्छ, कहिले त्यो भएको हुनाले चाहिँ त्यो चाहिँ उहाँले चाहिँ बाहिर दिएको अन्तर्वार्ता चाहिँ राष्ट्रघाती हो भनेर हामीले किटानी जाहेर दिएको। हजुर, म अर्को एउटा कुरा भन्छु। कानुनी प्रक्रियाको बारेमा अलिकति बताइदिनु। तपाईँले जो मुद्दा दर्ता गराउनुभयो, दर्ता गरिसके पछाडि जस्तै त्यसको प्रहरीले कति समयभित्र त्यसलाई छानबिन गरेर चाहिँ अनुसन्धानको प्रक्रिया अगाडि बढाउनु पर्ने हो, कति समयभित्र उहाँलाई गिरफ्तार गर्नुपर्ने हो, त्यस्तो पनि प्रक्रिया होला नि त? अब त्यो सबै मैले चाहिँ अब सबै राज्यको